Do toddlers need milk before bed? Definitely not. Okay, definitely not. त्यसको एक दुईवटा इम्पोर्टेन्ट रिजन्सहरू के छ भने एउटा त हाम्रो डेन्टल हाइजिन, मिल्कमा सुगर हुन्छ है, अनि एउटा टडलरले राम्ररी डिनर गरेछ भने त्यो दुध दिनै पर्छ भन्ने हुँदैन. ओके, जस्ट बिकज त्यो बच्चालाई हामीले त्यो एउटा स्लिप र मिल्कलाई हामीले जुन गरेका छौँ, स्लिप र मिल्कलाई जुन हामीले एउटा रिलेट गर्दै हुन्छौँ नि, त्यसले गर्दा दे फिल द्याट दे निड मिल्क, बट एक्चुली इफ दे आर फुल दे डोन्ट निड मिल्क. एउटा त त्यसले डेन्टल इस्युज गर्छ, त्यो सुगर जुन दुधमा हुन्छ त्यो दाँतमा रातभरि बस्छ एन्ड द्याट क्यान कज यर क्यारिज इस्युज. ओके, नेक्स्ट थिङ इज द्याट मिल्क हेज हाई ग्लाइसेमिक इन्डेक्स होइन. ग्लाइसेमिक इन्डेक्स भनेको त्यो सुगर चाहिँ रगतमा गएपछि अनि त्यो सुगरले एकैचोटि ब्लडको सुगर बढाउँछ अनि देन इट कम्स डाउन सडनली है. सो जब त्यो सुगर लो हुन्छ नि ब्लडमा, त्यति बेला त्यसले स्लिप डिस्टर्बेन्स कज गर्छ होइन. सो द्याट क्यान कज अ डिस्टर्ब्ड स्लिप अल्सो इन बेबिज. ओके, सो दिज आर इम्पोर्टेन्ट टु रिजन्स द्याट वी शुड अभोइड milk at night time, and it's not required. We promote that your toddler should be having a lot of solids and less of milk, so rati dudh din jaruri chaina. Vyasa Media Network.